हेलो गाइज वेलकम ब्याक टु टेक्मी नेपाली युट्युब च्यानल। आज म तपाईँहरूलाई रुफसको युज गरेर कसरी पेनड्राइभलाई बुटेबल बनाउने भन्ने तरिका यस भिडियो मार्फत सिकाउन गइरहेको छु। यदि तपाईँहरूलाई यो भिडियो एकदम युजफुल लागेमा एकदम हेल्पफुल लागेमा कृपया भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला र त्यहाँ रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला ताकि आगामी दिनमा यस्तै यस्तै भिडियोहरू तपाईँले मिस नगर्नुहोस्। यति भन्दै साथीहरू भिडियोलाई सुरु गरौँ। भिडियोलाई अगाडि बढाउनुभन्दा सुरुमा हामीलाई पेन ड्राइभ चाहिँ बुटेबल बनाउनको लागि चाहिने टुल्सहरूको बारेमा डिस्कस गरौँ। जम्मा हामीलाई चाहिने टुल्सहरू तिनवटा छ। म तपाईँहरूलाई टुल्सको नाम भन्न गइरहेको छु। सबसे सुरुमा छ पेन ड्राइभ। पेन ड्राइभ चाहिँ तपाईँहरूको मिनिमम 8GB हुनुपर्ने छ। 8GB भन्दा तपाईँहरूको मुनिको पेन ड्राइभ भयो भने तपाईँहरूले त्यहाँनिर त्यो पेन ड्राइभलाई चाहिँ बुटेबल बनाउन सक्नुहुन्न। सेकेन्डमा छ तपाईँहरूको आइएसओ फाइल अर डिस्क इमेज फाइल अफ एन अपरेटिङ सिस्टम। तपाईँहरूको अहिले डिस्कको जमाना अलिक गइसक्यो, अलिकति रियर छ, सो द्याट चाहिँ तपाईँहरूले चाहिँ अब आइएसओ फाइल चाहिँ तपाईँहरूले विभिन्न साइटहरूबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। म त्यो तरिका तपाईँहरूलाई म देखाउने छु एकछिनमा। अनि त्यस पछाडि थर्ड नम्बरमा छ रुफस सफ्टवेयर। अब तपाईँहरूको मेन पेन ड्राइभलाई बुटेबल बनाउनको लागि चाहिँ हामीलाई मेन चाहिने सफ्टवेयर भनेको रुफस हो। बुझ्नुभयो नि, मेन भनेको रुफस हो। सर्वप्रथम म तपाईँहरूलाई रुफसको सफ्टवेयर चाहिँ कसरी डाउनलोड गर्ने भन्ने तरिका सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईँहरूले त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँहरू कुनै पनि एउटा ब्राउजरमा जानुहोस् अनि त्यहाँ सर्च गर्नुहोस् रुफस डट आई गर्दा पनि हुन्छ। डाइरेक्ट रुफस डट आई गरेर तपाईँहरूले डाइरेक्ट लिङ्कमा गएर तपाईँहरूले अनलाइनकै थ्रुबाट अनलाइन तरिकाले नै तपाईँहरूले पेन ड्राइभलाई बुटेबल बनाउन सक्नुहुन्छ। यदि म अफलाइन बनाउँछु भन्नको लागि चाहिँ तपाईँहरूले रुफस 3.1 अथवा कुनै पनि एउटा भर्जनलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यति गरिसके पछाडि तपाईँहरूको यो यस्तो खालके इन्टरफेस खुल्छ। अब यस्तो खालके इन्टरफेस खुलिसके पछाडि तपाईँहरूले यहाँनिर अब जुन पाए त्यही लिङ्क चाहिँ ओपन नगर्नु होला, किन भन्दाखेरि त्यहाँ कतिपय सफ्टवेयरहरू पाइरेटेड हुन्छ। यसले चाहिँ तपाईँहरूको कम्प्युटरलाई अलिकति भाइरस उत्पन्न गराउँछ। सो द्याट चाहिँ तपाईँहरूले त्यस्तो पाइरेटेड सफ्टवेयरहरू चाहिँ युज नगर्नु होला। म तपाईँहरूलाई के रिकमेन्ड गर्छु भन्दाखेरि अलिकति ट्रस्टेड सफ्टवेयरहरू, ट्रस्टेड वेबसाइटहरूको लिङ्कको थ्रुबाट मात्रै तपाईँहरूले त्यो डाउनलोड गर्नु होला। अनि तपाईँहरूलाई चाहिँ म के रिकमेन्ड गर्छु भन्दाखेरि म तपाईँहरूलाई फाइल हिप्पोबाट चाहिँ डाउनलोड गर्न गइरहेको छु। म तपाईँहरूलाई डाइरेक्ट लिङ्कको लागि म यसको लिङ्क पनि म तपाईँहरूको मेरो डिस्क्रिप्सनमा हालिदिनेछु। तपाईँहरूले त्यहाँबाट डाइरेक्टली पनि लिङ्कमा आउन सक्नुहुन्छ। यति भन्दै म तपाईँहरूलाई क्लिक गरेर देखाउँछु। यति गरिसके पछाडि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँहरूलाई डाउनलोड गर्नुको लागि के गर्नुपर्छ भन्दाखेरि डाउनलोड बटन चाहिँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसक्नुभयो भने त्यहाँ मुनिपट्टिको लेफ्ट साइडको भागमा तपाईँहरूको डाउनलोडिङ भनेर एउटा मेसेज देखाइरहेको हुन्छ। त्यो फुल्ली तपाईँहरूको डाउनलोड भइसके पछाडि तपाईँहरूले के गर्नु हो भन्दाखेरि त्यो डाउनलोड भइसके पछाडि तपाईँहरूले के गर्ने भन्दाखेरि दिस पिसीमा गएर यहाँनिर डाउनलोडमा जानु होला। डाउनलोडमा गइसके पछाडि तपाईँहरूको यसरी डाउनलोड भइसकेको फाइल चाहिँ यहाँनिर आउनेछ। अब म एकचोटि यसलाई इन्स्टल गरेर देखाइदिन्छु। इन्स्टल गर्नुको लागि तपाईँले रनमा गर्नु होला। इन्स्टल गर्नु त्यस्तो गाह्रो केही छैन, जे भयो भने त्यो पोजिटिभ रेस्पोन्स दिनु होला, यस यस यस, अथवा रन छ भने रन क्यान्सल त्यस्तो गर्ने तरिकाले नगर्नु। त्यस ओके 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 गर्नुभयो भने नेक्स्ट गर्नुभयो भने तपाईँहरूले त्यसलाई इन्स्टल गर्नुहुन्छ। अनि ओके गर्नु होला। यस्तो गरिसकेपछि तपाईँहरूको अब यहाँनिर यस्तो खालको इन्टरफेस खुल्छ। अब यो इन्टरफेस खुलिसके पछाडि अब तपाईँहरूले नेक्स्ट गर्नु होला। अनि बिस्तारै तपाईँहरूको अब यो डाउनलोडिङ भइसक्यो हाम्रो। अब यहाँनिर रन गर्नु होला। अनि रन गरिसके पछाडि अब तपाईँहरूको सक्सेसफुल्ली हाम्रो रुफस सफ्टवेयर चाहिँ रेडी भइसकेको छ हामीले कुनै पनि पेन ड्राइभलाई बुटेबल बनाउनुको लागि। अब तपाईँहरूलाई यो त भयो हाम्रो रुफस सफ्टवेयर। अब तपाईँहरूलाई कसरी चाहिँ हाम्रो वेबसाइटमा गएर कसरी चाहिँ आइएसओ फाइलहरू डाउनलोड गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई फेरि यस भिडियो मार्फत देखाउन गइरहेको छु। त्यसको लागि पनि तपाईँहरूले कुनै पनि एउटा ब्राउजरमा जानु होला र ब्राउजरमा गएर तपाईँहरूले अब कुन चाहिँको आइएसओ फाइल डाउनलोड गर्नु चाहनुहुन्छ त्यही नै सर्च गर्नु होला। विन्डोज 7 को हो भने 7, 10 हो भने 10, 11 हो भने 11, 8.1 हो भने 8.1 एज अ विस। अब अहिलेलाई चाहिँ मैले विन्डो 10 आइएसओ फाइल डाउनलोड गर्न आँटेँ। ओके गरिदिनु। अनि यति गरिसके पछाडि अघिको जस्तै यहाँ पनि विभिन्न अप्सनहरू खुल्छ। अब यो मध्ये तपाईँहरूले जुनसुकै तरिकाले पनि जुनसुकै वेबसाइटमा गएर पनि गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ के कुरा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि म कुन चाहिँ वेबसाइटमा जाँदैछु, त्यो वेबसाइट पाइरेटेड वेबसाइट हो कि होइन त्यो कुरा एकदम ख्याल गर्नु होला। अब तपाईँहरूले म के रिकमेन्ड गर्छु भन्दाखेरि यस्तो माइक्रोसफ्ट भयो एउटा, यो पनि एउटा ट्रस्टेड नै हो। अनि टेकम भयो होइन, यस्तै अब यहाँनिर तपाईँहरूले खोज्नुपर्ने हुन्छ। अलिकति
ट्रस्टेड वेबसाइटमा गएर मात्रै डाउनलोड गर्नु होला। म तपाईँहरूलाई रिकमेन्ड गर्छु। अहिले म यहाँ देखेको अनुसार चाहिँ यो दुईवटा चाहिँ अलिकति ट्रस्टेड हो। जुन पनि तपाईँले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ यो दुईवटामध्ये। अहिले चाहिँ मैले यो क्लिक गरेर डाउनलोड गर्दैछु। अब यति गरिसके पछाडि तपाईँहरूको यस्तो खालको इन्टरफेस खुल्छ। यस्तो खालको इन्टरफेस खोलिसके पछाडि विभिन्न विन्डोको आइएसओ फाइलको भर्जनहरू विभिन्न हुन्छ। तपाईँहरूले कुन चाहिँ भर्जन डाउनलोड गर्न चाहनुहुन्छ त्यसमा नि क्लिक गर्नु होला। अहिले चाहिँ मैले नर्मल भर्जन विन्डो 10 21 264 भिडियो भर्जन चाहिँ डाउनलोड गर्नु आँटेको छु। यसको साइज भनेको चाहिँ 5.4 GB रहेछ। अब यसलाई डाउनलोड गर्नको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ मुनिपट्टि भर्जन भन्ने एउटा अप्सन छ। यो भनेको नि तपाईँहरूको डाउनलोड लिङ्क हो। यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूको डाइरेक्ट तपाईँहरू त्यो डाउनलोड लिङ्कमा जानुहुन्छ र तपाईँहरूको विन्डो 10 को आइएसओ फाइल चाहिँ डाउनलोड हुन सुरु हुन्छ। सपोज मैले यहाँ क्लिक गरेँ भने क्लिक गर्नुभयो भने तपाईँहरूको यहाँनिर विन्डो 10 pro.isो फाइल चाहिँ तपाईँहरूको अब इन्स्टल हुँदैछ। अब यो हुनु चाहिँ एकदम टाइम लाग्छ। यो फुल्ली इन्स्टल हुन चाहिँ तपाईँहरूको डाउनलोड हुन चाहिँ एकदम टाइम लाग्छ। किन भन्दाखेरि एकदम ठुलो साइजको हो। सो सानो साइज भएको भए एकैछिनमा हुन्छ, तर यो एकदम टाइम लाग्छ। यदि तपाईँहरूको इन्टरनेट कनेक्सन एकदम गुड छ भने त्यस्तो धेरै टाइम लाग्दैन, तर यदि तपाईँहरूको नेट स्लो छ भने एकदम टाइम लाग्नेछ। त्यही भएर यहाँ चाहिँ मेरो नेट अलिक स्लो भएको कारणले चाहिँ मैले चाहिँ यो अलरेडी डाउनलोड गरिसकेको छु। तपाईँहरूले केही समय पर्खेर चाहिँ यसलाई फुल्ली डाउनलोड गर्न दिनुहोस्। अहिले चाहिँ मैले क्यान्सल गरेँ। अब साथीहरू यति गरिसके पछाडि म तपाईँहरूलाई यो रुफुस र आइएसओ फाइल विन्डो 10 को आइएसओ फाइलको लिङ्क चाहिँ म तपाईँहरूलाई मेरो डिस्क्रिप्सनमा दिनेछु। तपाईँहरूले त्यहाँ गएर चाहिँ डाइरेक्टली रुफुस र विन्डो 10 को आइएसओ फाइल चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यति भन्दै अब तपाईँहरूलाई म कसरी चाहिँ रुफुस सफ्टवेयर हामीले ओपन गरेर कसरी चाहिँ त्यसलाई कुनै पनि पेन ड्राइभलाई बुटेबल बनाउने भन्ने तरिका चाहिँ सिकाउन गइरहेको छु। अब त्योभन्दा सुरुमा तपाईँहरूले चाहिँ तपाईँहरूको सिस्टममा चाहिँ एउटा पेन ड्राइभ चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ। अनि साथीहरू तपाईँहरू यो भिडियो हेरिराख्नु भएको छ भने कृपया मै सँगसँगै तपाईँहरूले पनि गर्ने प्रयास गर्नु। यति गर्नुभयो भने तपाईँहरू एकदम मै सँगसँगै तपाईँहरू सक्सेसफुल्ली मैले सक्दाखेरि तपाईँहरूले पनि सक्सेसफुल्ली एउटा पेन ड्राइभ चाहिँ बुटेबल बनाउन सक्नुहुन्छ। अब त्यो तपाईँकोमा भर पर्ने कुरा, त्यही भएर म चाहिँ तपाईँलाई त्यो रिकमेन्ड गर्छु। यति भन्दै अब म तपाईँलाई रुफुसतिर लाग्नेछु। अब रुफुस ओपन गरिसके पछाडि तपाईँहरूले इन्सर्ट गर्नुभएको जुन एम्टी स्पेस भएको एउटा पेन ड्राइभ छ त्यो पेन ड्राइभ चाहिँ यहाँनिर अटोमेटिक डिटेक्ट गर्छ। यदि तपाईँहरूको एउटा अथवा दुईवटा पेन ड्राइभ चाहिँ एकदम एम्टी छ भने यहाँनिर ड्रप मेन्यु देख्न सक्नुहुन्छ। यहाँनिर पनि तपाईँहरूले चाहिएको पेन ड्राइभलाई चाहिँ बुटेबल बनाउन चाहनुहुन्छ भने सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले एउटा मात्रै पेन ड्राइभ हालेको कारणले चाहिँ यहाँनिर एउटा मात्रै दिएको छ। अब यति गरिसके पछाडि तपाईँहरूको यहाँनिर अब बुट सिलेक्सन भन्ने अप्सन देख्न सक्नुहुन्छ। बुट सिलेक्सन भनेको यो त हुँदै होइन, यो पनि हुँदै होइन। अब यहाँनिर हुने चान्सेस भनेको हाम्रो डिस्क अथवा आइएसओ इमेज हो। अब डिस्क भनेको तपाईँको सिडी छ भने, आइएसओ फाइलको सिडी छ भने यु क्यान युज द्याट। यदि छैन भने तपाईँहरूले कुनै पनि वेबसाइटबाट अघि मैले सिकाए जसरी आइएसओ फाइलहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अब यही सिलेक्ट भयो। अब यति सिलेक्ट भइसकेपछि तपाईँहरूले यहाँनिर सिलेक्ट देख्न सक्नुहुन्छ। अब यहाँनिर हामीले आइएसओ फाइल चाहिँ इन्सर्ट गर्नु आँटेको छौँ। अब अघि हामीले कहाँनिर चाहिँ आइएसओ फाइल डाउनलोड गरेको थियौँ त्यो आइएसओ फाइल चाहिँ तपाईँहरूले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। अब सिलेक्ट गरिसके पछाडि तपाईँहरूको अब कुन चाहिँ लोकेसनमा छ त्यही लोकेसनमा डाउनलोड गरिसक्नुभएको छ भने डाउनलोडमा गएर आइएसओ फाइल चुज गर्नु होला। अहिले चाहिँ मैले यहाँ डेस्कटपमा राखेको छु, त्यही भएर म डेस्कटपमा जान्छु। अब यहाँ डेस्कटपमा गइसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ मेरो विन्डो 10 pro.isओ फाइल भन्ने यहाँ आइसकेको छ। अब यसलाई चाहिँ तपाईँहरूले त्यो रुफुस फाइलमा चाहिँ के गर्नुपर्ने हुन्छ, ट्रान्सफर गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नु होला अनि ओपन गर्नु होला। अब यति गरिसके पछाडि तपाईँहरूले यहाँनिर पार्टिसन सिम भन्ने छ, यहाँनिर चाहिँ तपाईँहरूले एमबिआरमा क्लिक गर्नु होला। अब म तपाईँहरूलाई यो एमबिआर र जिपिटीको पनि मतलब बुझाइदिन्छु, कृपया ध्यान दिएर सुन्नु होला। अब यो एमबिआर भनेको एमबिआरको फुल फर्म हो मास्टर बुट रेकर्ड, अनि अर्को जिपिटीको फुल फर्म हो गाइड पार्टिसन टेबल। अब यो दुईवटा भनेको के हो तपाईँहरूलाई म बुझाउँछु। एमबिआर भनेको चाहिँ मास्टर बुट रेकर्ड भनेको चाहिँ स्पेसली डेस्कटप कम्प्युटरको। यदि तपाईँ डेस्कटप कम्प्युटरबाट कुनै पनि पेन ड्राइभ बुटेबल गर्न चाहनुहुन्छ भने एमबिआरमा क्लिक गर्नु होला। यदि तपाईँ कुनै पनि पेन ड्राइभ चाहिँ ल्यापटपबाट बुटेबल बनाउन चाहनुहुन्छ भने जिपिटी सिलेक्ट गर्नु होला। अहिले मैले चाहिँ डेस्कटपबाट बनाउँदैछु, त्यही भएर चाहिँ मैले अहिले एमबिआर सिलेक्ट गरेँ। अनि यति गरिसके पछाडि अब टार्गेट सिस्टम छ, तपाईँहरूको टार्गेट सिस्टममा यही हुन्छ। अनि यति गरिसके पछाडि अब यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यहाँनिर तपाईँको भोल्युम लेभल भनेको तपाईँको त्यो फाइलको नाम दिन सक्नुहुन्छ। त्यो आइएसओ फाइलको नाम सपोज मैले यहाँनिर चाहिँ विन्डो 10 दिए। भोल्युम लेभल दिइसके पछाडि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो भनेको साइज भइहाल्यो, तपाईँले डिफल्ट नै छोडिदिनु होला। यति गरिसके पछाडि तपाईँहरूको सबै कुराहरू भइसक्यो, रेडी भइसक्यो। अब हाम्रो यहाँनिर
बुट सिलेक्सन पनि गरिसक्यौँ होइन। त्यस पछाडि पेन ड्राइभ पनि सिलेक्ट गरिसक्यौँ। त्यस पछाडि एमबिआर र जिपिटीमा कुनो त्यो पनि सिलेक्ट गरिसक्यौँ। त्यस पछाडि भोल्युम लेभल भनेको चाहिँ तपाईँको त्यो आइएसओ फाइल अथवा त्यो विन्डो भएको पेन ड्राइभको नाम दिएको हामीले होइन। एनटिएफएस अलरेडी अटो नै हुन्छ। त्यस पछाडि अनि अर्को भनेको यो क्लस्टर साइज भनेको चाहिँ बाई डिफल्ट नै छोडिदिनु होला। अनि यति गरिसकेपछि तपाईँहरूको अब यति गरिसकेपछि अब तपाईँहरूलाई एडभान्स फर्मेट अप्सन हेर्न चाहनुहुन्छ भने यु क्यान लुक फ्रम हियर होइन। अहिले चाहिँ मैले त्यस्तो खासै जरुरी छैन, त्यही भएर मैले यसलाई हाइड गरिदिएँ। अब यति गरिसके पछाडि हाम्रो रेडी भइसक्यो। त्यस पछाडि तपाईँहरूले यहाँ स्टार्ट देख्न सक्नुहुन्छ। अब यहाँ स्टार्टमा क्लिक गर्नु होला। अब स्टार्ट क्लिक गरिसके पछाडि अब यहाँ के हुन्छ भन्दाखेरि यहाँ एउटा पपअप मेसेज आउँछ। यो भनेको कस्तो खालको मेसेज भन्दाखेरि यदि तपाईँहरूको कुनै पनि पेन ड्राइभ चाहिँ एकदम केही फाइलहरू छ भने चाहिँ होइन, केही फाइलहरू छ भने चाहिँ तपाईँहरूले यहाँ फर्मेट गर्नुभन्दा अगाडि चाहिँ एउटा मेसेज आउँछ। यदि तपाईँहरूले यो स्टेप अगाडि बढाउनु भयो भने तपाईँहरूको पेन ड्राइभमा भएको सबै फाइलहरू चाहिँ डिलिट हुन्छ भनेर एउटा मेसेज आउँछ। तर यदि तपाईँहरूले अलरेडी पेन ड्राइभ चाहिँ एकदम खाली बनाइसक्नु भएको छ भने केही नडराइकन एकदम विदाउट एनी वरी तपाईँहरूले ओके गर्न सक्नुहुन्छ। अब ओके गरिसके पछाडि अब यहाँनिर हाम्रो पेन ड्राइभ बुटेबल हुने प्रोसेस स्टार्ट भइसकेको छ। साथीहरू यसको लागि केही समय लाग्न सक्छ, त्यही भएर तपाईँहरूले केही समय चाहिँ धैर्य गरेर बस्नुपर्ने हुन्छ। अब म तपाईँहरूलाई अलिकति केही स्टेप चाहिँ स्किप गरेर देखाउने छु ताकि तपाईँहरूलाई अल्छी नहोस्। मैले तपाईँहरूलाई यो पुरै स्टेपहरू पर्खेर तपाईँहरूलाई देखाएँ भने के हुन्छ, एकदम तपाईँहरूलाई पनि बोरिङ फिल हुन्छ। सो एकछिन गाइड जस्ट स्किप गरिदिन्छु म। गाइजहरू देख्न सक्नुहुन्छ अब हाम्रो पेन ड्राइभ चाहिँ बुटेबल कम्प्लिट रूपमा भइसकेको छ। यसै गरी तपाईँहरूले पनि आफ्नो पेन ड्राइभ चाहिँ आफै बुटेबल बनाएर विन्डो पनि आफै हाल्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई विन्डो कसरी हाल्ने भन्ने तरिका थाहा छैन भने तपाईँहरू मलाई कमेन्ट गरिदिनुहोस्। म तपाईँहरूलाई अब आउने दिनमा चाहिँ विन्डो कसरी हाल्ने भन्ने तरिका ट्युटोरियल दिनेछु। ल गाइज आजको लागि यति नै थियो। आशा छ तपाईँहरूको लागि यो भिडियो एकदम फाइदाजनक हुनेछ र तपाईँहरूलाई यदि मन परे भिडियोलाई लाइक शेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म निरज कार्की टेक्मी नेपाल हजुरहरूको सामु बिदा लिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।